सो नेपालमा चाहिँ रिसेन्टली 3 पार्टी सिस्टम चाहिँ त्यति युज भएको छैन हाम्रो 2 पार्टी सिस्टम मात्र भइरहेको छ अहिले मान्छेहरू घर बनाउनु पऱ्यो भने कन्सल्टेन्टका जानुहुन्छ र कन्सल्टेन्टबाट हाम्रो कन्ट्र्याक्टर सिलेक्सन गर्नुहुन्छ खालि दुईवटाको बिच मात्र हाम्रो पार्टी सिस्टम भइरहेछ क्लाइन्ट त छुट्टिनु भइरहेको छ क्लाइन्टले कन्सल्टेन्टले कुरा गर्नुहुन्छ क्लाइन्टले कन्ट्र्याक्टरले कुरा गर्नु भइरहेछ कि त्यो भनेको अलिकति मिलिरहेको छैन अब हाम्रो 3 पार्टी सिस्टममा चाहिँ के हुनु पऱ्यो भन्दा क्लाइन्ट कन्सल्टेन्ट र कन्ट्र्याक्टर तिनटै बिच एउटा सहमति भएको भयो हुनुपर्ने भयो एउटा कुनै प्रोजेक्ट गर्नको लागि र यो प्रोजेक्ट गर्दाखेरि के फाइदा के बेफाइदाहरू भन्ने कुरा हामी यो भिडियोमा पनि बुझ्छौँ र फर्स्टमा अब हजुरको एउटा कुनै प्रोजेक्ट सेलेक्ट भयो भने फर्स्टमा हामीले के गर्छौँ भन्दा आर्किटेक्चर डिजाइन गर्नु दिनु पनि हुन्छ आर्किटेक्चर डिजाइन भनेको हजुरको अब जुन नक्सा हजुरको जुन भ्युज छ घर बनाउनुको लागि कस्तो आर्किटेक्चर कस्तो स्टाइलमा बनाउनु पर्ने हुन्छ भन्ने कुराहरू त्यो चाहिँ हजुरले आर्किटेक्टलाई दिनुहुन्छ अथवा सिभिल इन्जिनियरलाई दिनुहुन्छ तर बेटर चाहिँ आर्किटेक्टलाई दिँदा बेटर हो किनभने आर्किटेक्टहरूले अलिकति राम्रोसँग बनाउनुहुन्छ उनीहरूलाई अलिकति मोडर्निस्टिक थेम अथवा इन्टिरियर डिजाइनिङको थेम्सहरू अलिकति बढी थाहा हुन्छ सिभिल इन्जिनियरभन्दा घरको एउटा डिजाइन प्लान गर्नुहुन्छ उहाँहरूले आर्किटेक्टले डिजाइन गर्नु भइसकेपछि हजुरको म्युनिसिपालिटीदेखि बिल्डिङ पर्मिटसम्म हजुरलाई एउटा नक्सा पासकोसम्म एउटा ड्रइङ दिनुहुन्छ हजुरलाई होइन आर्किटेक्टले अब आर्किटेक्टको पनि डिफ्रेन्ट कन्सल्टेन्सी फिजहरू हुन्छ प्रायः चाहिँ नेपालमा चाहिँ के छ भने आर्किटेक्चर्सहरूले नै कन्सल्टेन्सी फर्म्सहरू खोलिराखेको हुन्छ भने कन्स्ट्रक्सन फर्म्सहरू सिभिल इन्जिनियरले खोलिराखेको हुन्छ तर कतिपय केसमा चाहिँ सिभिल इन्जिनियरले पनि यस्तो कामहरू गर्न चाहिँ गर्छन् है राम्रो पनि हुन्छ नि त्यस्तो आर्किटेक्चर डिजाइन्सहरूमा है त्यसैले चाहिँ आर्किटेक्टले मात्र कन्सल्टिङ गर्छ भन्ने हुँदैन सिभिल इन्जिनियरले पनि कन्सल्टिङ चाहिँ गर्छ म्याक्सिममले चाहिँ तर कन्स्ट्रक्सन गरिराखेको हुन्छ र हाम्रो आर्किटेक्चरबाट चाहिँ अब हजुरलाई देखाउँछ त्यो प्लान्स अब हजुरले अप्रुभल गरेपछि बिल्डिङ पर्मिटसम्म ल्याउनुहुन्छ ल्याइसकेपछि के गर्नुहुन्छ भन्दै चाहिँ अब कन्स्ट्रक्सनमा फेजमा जानुपर्ने हुन्छ कन्स्ट्रक्सन फेजमा जाँदाखेरि चाहिँ कन्सल्टेन्सीबाट नै अथवा कन्ट्र्याक्टर सेलेक्ट हुन्छ अथवा क्लाइन्टबाट कन्ट्र्याक्टर सेलेक्ट हुन्छ त्यो चाहिँ अब इन्जिनियर सिभिल इन्जिनियरको पार्ट आयो अब है कन्स्ट्रक्सनमा चाहिँ अब सिभिल इन्जिनियरको पार्ट आइसकेपछि कन्स्ट्रक्सनमा के हुन्छ भने चाहिँ अब कन्स्ट्रक्सनमा हजुरले मटेरियल मात्र दिने हो कि अब लेबरमा मात्र गराउने भन्ने कुरा डिफ्रेन्ट रेट हुन्छ अब अघि मैले भनेको 2500को रेट भनेको चाहिँ हाम्रो मटेरियल सुत्ताको रेट हो भने अब होइन हजुरले मटेरियल प्रोभाइड गर्नुहुन्छ भने चाहिँ हजुरले लेबर मात्र रेट दिन सक्नुहुन्छ जुन चाहिँ अहिले चलन चल्तीमा 500 to 600 अथवा 450को त्यस्तो रेटमा छ स्क्वायर फिट अब यो पनि फेरि लोकेसन अनुसार फरक हुन्छ र उनीहरूको स्किल्स अनुसार फरक हुन्छ लेबरको र त्यो चाहिँ एकदम हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ हामीले अब एउटा घर बनाउँदाखेरि हाम्रो ठुलो प्रोजेक्टहरू गर्दाखेरि हामीले जो पाइ त्यो मान्छेहरूलाई दिनु हुँदैन अलिकति स्किल म्यान पावर नै चाहिन्छ किनभने यो जतिसुकै ड्राफ्टिङ खतरा हाम्रो डिजाइन फेज निकाले पनि रियल फिल्डमा उतार्नको लागि एकदम हाम्रो क्रिटिकल थिङ्किङ भएको मान्छेहरू र एकदम स्किल हात बसेको मान्छेहरूलाई नै दिनुपर्ने हुन्छ त्यसैले चाहिँ कन्स्ट्रक्सनमा पनि बरु अलिक फोकस गरेर राम्रो मान्छेलाई सेलेक्सन गर्नु होला बिना भने पछि तपाईँको घर वान टाइम प्रोजेक्ट हुनसक्छ त्यसैले चाहिँ बेटर वे भनेको चाहिँ अलिकति राम्रो सेलेक्सन गरेर हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो लेबर्स र मटेरियल कन्स्ट्रक्सन कम्पनीजहरूलाई र हामी कन्स्ट्रक्सन फेजमा आइसकेपछि मटेरियल अथवा लेबरमा गरेर हाम्रो हाई मिडियम लोमा मैले यसै छुट्याएको छु अब हजुरको मटेरियल सबै उनीहरूले दियो सबै तपाईँलाई किल्ला सुद्धा किन्न नपर्ने हिसाबमा हो भने चाहिँ अब त्यो अनुसारको रेट हुन्छ अब हजुरलाई फेरि हाई लग्जरी फिनिस चाहिएको छ मिडियम लग्जरी फिनिस लो लग्जरी अब हजुरको पार्ट सेटिङ राख्ने इमल्सन पेन्टहरू राख्ने अब हजुरको टफन ग्लासेसहरू राख्नुपर्ने रेलिङ्सहरू ग्लास रेलिङ्स अब हजुरको डिफ्रेन्ट हुन्छ नि त इन्टिरियर पनि गर्नुपर्ने सबै वुडन स्टाइल थिम्स अथवा मोडर्निस्टिक थिमहरू सबै लाएर गर्नुपर्ने हाई हजुरको फर्निचर पनि एकदम हाई एन्डको छ होइन हर्मन मुलरको जस्तो फर्निचर्सहरू छ भने चाहिँ अब हजुरको त्यो अनुसारको रेट हुन्छ होइन हजुरको अब ठिकको गर्ने हो भने त्यो अनुसारको रेट छ जस्तै मैले हाई मिडियम लोमा देखाएको छु यो चाहिँ हाम्रो नर्मल्ली एभरेजली चलन चल्तीमा आएको अघिको 2500 भनेको चाहिँ म ठ्याक्क लो मिडियमको बिचमा राखेको थिएँ यो चाहिँ ठ्याक्क हाम्रो प्लास्टरिङसम्मको स्ट्रक्चर हो अब यो चाहिँ फिनिसिङ पनि लेभल अफ फिनिसिङमा पनि फरक पर्छ त हजुर के छ त्यसमा सबै डिटेल एनालाइसिस गरेपछि मात्र थाहा पाउँछ यो अहिले नै थाहा पाउने भन्ने कुरा नै बिस्तारै हाम्रो फाइनलाइज हुँदै जान्छ अब हजुरले लेबर कन्स्ट्रक्सन मात्र गर्नुभयो भने हजुरको दुई थरीको मान्छेलाई पेमेन्ट गर्नुपर्ने हुन्छ एउटा स्किल एउटा अनस्किल स्किल भनेको चाहिँ हाम्रो नेपाली भाषामा हाम्रो मिस्त्री भन्छौँ र हाम्रो अनस्किल भनेको चाहिँ हाम्रो सिम्पल लेबरै भयो होइन हाम्रो यो दुइटाको डिफ्रेन्ट रेट हुन्छ अहिलेको चलन चल्तीमा चाहिँ हाम्रो स्किल र अनस्किलको रेट भनेको अलमोस्ट 1200 टु स्किलको छ भने हाम्रो अनस्किलको 950 जस्तो छ यो फेरि डिस्ट्रिक्ट अनुसार फेरि फरक हुनसक्छ र सो यो चाहिँ अहिले हाम्रो रेट भयो रेट डिफ्रेन्ट पनि हुनसक्छ अब हरेक यतिपल्ट प्राइभेट छ भने डिफ्रेन्ट हुनसक्छ गभर्मेन्ट छ भने त्यो अनुसारको हुनसक्छ र त्यो भयो अब हजुरको फाइनलाइज भयो कन्स्ट्रक्सन भयो र अब अनसाइटमा अब काम गर्ने कन्ट्र्याक्ट डकुमेन्ट रेडी भयो साइन गर्नुभयो र हाम्रो अनसाइटमा अब काम सुरु हुन लाग्यो अब सबैभन्दा मिस्टेक छ कहाँ हुनसक्छ अहिले भन्दाखेरि मान्छेहरूले अहिले के गरिरहेको छन् भने चाहिँ जुन होम ओनर्सहरू छ होम बिल्डर्सहरू छ उहाँहरूले चाहिँ खालि दुईवटा इन्जिनियर मात्र राख्नुहुन्छ कि म्याक्सिमम् कसैले त दुईवटा इन्जिनियर पनि राख्नुहुन्न कसैले एउटा मात्र इन्जिनियर हुन्छ अब एउटा इन्जिनियर हुने नै भनेको त कन्ट्र्याक्टरको इन्जिनियर हुन्छ अब अर्को इन्जिनियर म्याक्सिममले राख्नु हुँदैन तर कतिपय मान्छेले 5%
10%ले मात्र राख्नुहुन्छ जुन कन्सल्टेन्टको इन्जिनियर हुन्छ जुन हजुरले अघि फर्स्टमा आर्किटेक्टसँग अथर गर्नुभएको थियो उहाँहरूकोबाट सुपरभिजनको लागि एउटा इन्जिनियर हुन्छ कन्सल्टेन्टको इन्जिनियर है उहाँ दुईवटा मात्र 2 पार्टी सिस्टम मात्र भइरहेछ कि अहिले कन्सल्टेन्टको इन्जिनियर र कन्ट्र्याक्टरको इन्जिनियर अब मैले इन्ट्रोड्युस गर्न खोजेको चाहिँ हजुरको आफ्नो एउटा इन्जिनियर पनि राख्नुहोस् एउटा कुनै पनि हजुरको प्रोजेक्ट गर्नु छ भने त्यो गर्दा चाहिँ फाइदा के हुन्छ भन्ने चाहिँ हजुरको फाइदा भनेको धेरै फाइदा छ पहिला सुपरभिजन कस्ट मात्र भन्दैछु म यसले खालि जम्मा 1-3% मात्र खान्छ हजुर टोटल ओभरअलको प्रोजेक्टमा 1 to 3% इज नट अ धेरै बिग डिल किनभने हजुर करोडौँमा गइरहन्छ हजुरको प्रोजेक्ट अब 1.5 करोड 2 करोडमा गइराखेको प्रोजेक्टमा जम्मा 1 to 3% छुट्याउनको लागि सुपरभिजन इज नट द्याट ब्याड यो बेस्ट डिसिजन पनि हो भन्छु किनभने अहिले अब 10-15 हजार रुपियाँ अब बचाउनको लागि हजुरले त्यत्रो मेटेरियल्सहरू त्यत्रो टाइमहरू डिले गर्नु पर्दैन त्यसैले चाहिँ अब यसको बेनिफिटहरू चाहिँ पनि हामीले सोच्नुपर्ने हुन्छ है त अब यसको बेनिफिट के छ त अब इफ 3 पार्टी सिस्टम गर्नुभयो भने कन्ट्र्याक्टर कन्सल्टेन्ट बिचमा पनि राम्रो हो तर हजुरले थर्ड क्लाइन्ट हाल्नुभयो भने चाहिँ एउटा प्रेसर बिल्डअप हुन्छ कि त्यता काम छिटो गर्नुपर्ने भने प्रेसर बिल्डअप हुन्छ अनि काम राम्रोसँग गर्नुपर्ने भने प्रेसर बिल्डअप हुन्छ अर्को भनेको चाहिँ हजुरको टाइम डिले चाहिँ हुँदैन अब टाइम डिले चाहिँ कसरी भइरहेको छ भन्दाखेरि अब कन्ट्र्याक्टरले सामान आउँदैन भन्छ कन्सल्टेन्टले अब सामानको लागि कुरेर बस्नु भनिन्छ अब उनीहरू दुईवटा पिज मात्र कुरा भइरहेको छ हजुरलाई चाहिँ अलिकति त्यस्तो इन्फर्मेसन दिइराखेको हुँदैन के भइरहेछ भने अब हजुरको आफ्नो इन्जिनियर छ भने हजुरको इन्जिनियर गएर कुरा बुझेर अनि हजुरले पनि कुरा बुझेको हुन्छ हजुरले कुरा बुझेपछि हजुरले प्रेसर दिन पायो 3टा इन्जिनियर पार्टीमा त्यसैले चाहिँ यो चाहिँ हाम्रो बेनिफिसियल छ 3 पार्टी सिस्टमै अब 3 पार्टी सिस्टम गरेपछि फाइदा धेरै कुराहरूमा छ क्लाइन्ट कन्ट्र्याक्टर कन्सल्टेन्टको प्रेसर बिल्डअप भइसकेपछि हजुरको काम टाइममा सकिने भयो पैसा पनि एकदम सेभिङ हुने भयो पैसा कसरी सेभिङ हुन्छ भने चाहिँ हजुरको अब जुन कन्ट्र्याक्टरले एउटा टिपिसीकासम्मको एउटा बिल निकाल्छ फर्स्ट फ्लोरको बिल निकाल्छ सेकेन्ड फ्लोरको बिल निकाल्छ त्यो अनुसारको बिल्सहरू हामीले चेक गर्न पाउँछ जोइन्ट मेजरमेन्ट गर्न सकिन्छ हाम्रो 3टा पार्टी बिच जोइन्ट मेजरमेन्ट भइसकेपछि हजुरलाई पनि थाहा हुन्छ कि उसले फ्रड गरे होइन उनीहरूलाई पनि थाहा हुन्छ कि उसले तपाईँहरूलाई फ्रड गरिराखेको छैन भनेर यसमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ गुडविल बढ्ने एकदम गुडविलहरू बढ्छ त्यस चिजहरू एकदम बेनिफिसियल कुराहरू छैन अब हुनसक्छ 3जना इन्जिनियर पछि अलिकति मिसअन्डरस्ट्यान्डिङ होला तर मिसअन्डरस्ट्यान्डिङ भन्नाले यो होइन कि एउटा इन्जिनियरिङ टर्म्समा हाम्रो थ्योरिटिकल र प्र्याक्टिकल टर्म्समा हामीले कुराहरू डिस्प्युट्स कुराहरूलाई हामीले अझै बुझेर अझै त्यसको फर्दर एनालाइसिस गरेर एउटा इफेक्टिभ सोल्युसन्सहरू निकाल्न सकिन्छ जसले गर्दा हजुरको कस्ट पनि बच्छ हजुरको करहरू पनि एकदम अप्टिमाइज वेमा हुन्छ होइन त्यसले गर्दा चाहिँ 3 पार्टी सिस्टम इज अलवेज बेस्ट भन्छु म चाहिँ र इफ हजुरहरू कुनै पनि हाम्रो प्रोजेक्ट्सहरू गरिराख्नु खोज्नु भएको छ भने चाहिँ डेफिनेटली हायर गुड इन्जिनियर्स प्रोफेसनल्स खोज्नु होला हजुरको डिजाइन फेज हजुरको कन्स्ट्रक्सन फेज हजुरको आफ्नो एउटा प्रोभिजनको लागि हाम्रो राख्न चाहनुभएको इन्जिनियरहरू राख्नु होला इट डजन्ट कस्ट अ लट 1 to 3% मात्र हुन्छ ओभरअल त्यसैले चाहिँ इट्स बेटर टु ह्याभ इट अलिकति लुक यसमा त्यो अनुसारले चाहिँ हजुरले आफ्नो डिसिजन गर्नु होला हजुरको बजेट छुटाउनु होला र यति भन्दै नै अब म चाहिँ अब हाम्रो भिडियो लामो हुन्छ त्यसैले म यो भिडियो धेरै लामो नगरी अब बिस्तारै अरू पार्टमा नि हजुरलाई एक्सेल सिटको बारेमा अब डिटेल अरू थ्रुमा जम्ला आजको लागि चाहिँ यति इन्ट्रोडक्सन मात्र दिउँ र इफ हजुरले इन्जिनियरिङको टर्म्सहरू अझै बुझ्न चाहन्छ भने चाहिँ मेरो लिङ्क डिस्क्रिप्सनमा छ जसले जहाँ गएर हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र इफ केही बुझ्नु भएन अथवा के भएन भने क्यान डाइरेक्टली कमेन्ट डाउन भिडियो अनि इफ यु enjoy this video, don't forget to give this video a thumbs up, make sure to subscribe, and आजको लागि यति until that time have a great day, have a safe day, peace out.